नमस्कार, जनताको आवाजमा यहाँलाई स्वागत छ। म रामसली। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रधानमन्त्री ओली समूहले काठमाडौँको नारायण हिटीमा वृहत आमसभाको आयोजना गरेको छ। आमसभामा प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, सत्यनारायण मण्डल लगायत नेता कार्यकर्ताहरूले सम्बोधन गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाकै दहाल नेपाल समूहले तीव्र रूपमा आन्दोलन गरिरहँदा ओली समूहले पनि आफ्नो शक्ति प्रदर्शन गर्दै आमसभा सुरु गरेको हो। जनता के भन्छ? जनता के भन्छ? अहिले नेकपा दुई समूहमा विभाजन भई एक अर्कामा शक्ति प्रदर्शन गर्नेको होडबाजी नै चलेको देखिन्छ। साथै एक अर्काले विभिन्न आरोप प्रत्यारोप लगाउँदै आएका छन्। जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु, अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला, उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ, हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्। म आग्रह गर्न चाहन्छु, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य यस्तै भिडियोहरू हामी लिएर आउने नै छौँ, हेरेर साथ दिनुहोला। जनताको आवाजका लागि क्यामराम्यान आदर्श महादेनका साथ म रामसली तामाङ।